भगवान शंकर को महिमा ब्रह्मा जी ने सुनाउनु हुनेछ र केही भगवान शंकर का प्रिय तीर्थहरू पवित्र तीर्थहरू भ्रमण गर संसारमा एउटा गजबको कुरा हजुरलाई बताऊ भगवान शंकर को कृपा बिना कोई व्यक्ति वैष्णव पनि बन्न सक्दैन जो व्यक्तिले भगवान शंकर को निन्दा गर्छ त्यो व्यक्ति को भक्ति कहिल्यै सफल भगवान शिव को भक्ति गर्नेहरुका लागि त शिव को पूजन आदर अनिवार्य छ जो भगवान नारायण का चरण का उपासक हुनुहुन्छ राधा कृष्ण का सेवक हुनुहुन्छ सीता राम का सेवक हुनुहुन्छ लक्ष्मी नारायण का उपासक हुनुहुन्छ वहाँहरु पनि भगवान शंकर को कृपाले नै परम वैष्णव भगवान शंकर हुनुहुन्छ श्रीमद् भागवत महापुराणमा वैष्णवानाम यथा शम्भु पुराणानाम इदम यथा है जसरी पुराणहरुमा श्रीमद् भागवत श्रेष्ठ छ वैष्णवहरुमा भगवान शंकर श्रेष्ठ हुनुहुन्छ भनेको छ शिवको कृपाले नै वास्तवमा भगवान श्री हरिको भक्ति पनि सफल हुन्छ त्यसैले भगवान भक्तजनहरुको वैष्णवजनहरुको संगत गर्यो भने मात्रै हाम्रो हेर्नुस् हाम्रो अहंकार कहिले नष्ट हुन्छ यसको सामान्य विज्ञान बुझौ है आफूभन्दा सामान्य आफूभन्दा अलि साधना सत्संग ज्ञान थोरै भएका व्यक्तिहरूको सङ्गतमा बस्यौँ भने हरेक प्रकारले आफू श्रेष्ठ देखिन्छ हो आफू राम्रो लाग्छ र अनि अहङ्कार गरिन्छ जहिले आफूभन्दा श्रेष्ठ जनहरूको सन्निधिमा रह्यो भने कहिले अहङ्कार आउन त गरिन्छ आउँदैन महापुरुषहरूको सन्निधिमा रहने भक्तहरूको भक्त भागवत जनहरूको शरणमा रहने उहाँहरूको चरणमा रहने आफूभन्दा विशिष्ट जनहरूको सान्निध्यमा रह्यो भने आफू सानो भएको बोध भइरहन्छ अहङ्कार आउन पाउँदैन र ती महापुरुषहरूको सान्निध्यले दैन्य भाव पनि जागिरहन्छ म यस्तो उस्तो भन्ने कुरा त पतनको मूल हो अहङ्कार गर्यो इगो आयो भगवान्ले आइगो भनिहाल्नुहुन्छ एकचोटि फेरि राधे राधे भन्नु त्यसैले भगवान् अष्टोत्तर शतनाम भगवान शंकरले अत्यन्त मन पराउने स्तोत्रहरू छन् भगवान शंकरका 108 नामहरूको त्यो स्तोत्र ब्रह्माजीले नारदजीलाई दिनुभएको छ नारदजीले ती अष्टोत्तर शतनामको पनि जप गर्नुहुन्छ अनि भगवान शंकरका केही पवित्र तीर्थहरूको भ्रमण गर्नुहुन्छ अनि यो पवित्र रुद्र संहिताको अगाडि गएर अत्यन्त महत्त्वपूर्ण कथा प्रसङ्गहरू पनि यहाँ छन् भगवान शङ्करको इच्छाले ब्रह्माजीको प्राकट्य अनि ब्रह्माले आफ्नो मूल उद्गमलाई पत्ता लगाउन असमर्थ भएपछि तपस्या गरेको प्रसङ्ग भगवान श्रीहरिद्वारा उहाँलाई दर्शन दिएको अनि भगवान विष्णुसँगै विवाद भएको अनि भगवान शिव अग्निस्तम्भका रूपमा प्रकट भएर अनि आशीर्वाद प्रदान गरेको ब्रह्मालाई अनुग्रह गरेको प्रसङ्गलाई यहाँ अगाडि पनि आएको थियो विद्येश्वर संहितामा रुद्र संहितामा पनि संक्षेपमा वर्णन गर्नुभएको छ अनि शब्द ब्रह्म आकाशवाणी द्वारा तपका लागि प्रेरित भएका ब्रह्माको पनि बडा सुन्दर वर्णन छ तरप त थ द ध न अनि षोडश एउटा सोह्रौँ वर्ण अर्को एक्काइसौँ वर्ण प फ ब भ म तप पानी हावाले चलाएर छेउछेउमा चाहिँ आवाज गर्दाखेरि के गर्छ तप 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 गर्छ है नभो वाणीद्वारा ब्रह्मा साधनामा प्रवृत्त भए भगवानको कृपा भयो भगवानको अनुग्रह भएको छ अनि भोग र मोक्ष भगवान शंकर दुवै कुराहरूका दाता हुनुहुन्छ र यी दुइटै भोग र मोक्ष दाता भगवान श्री हरि पनि हुनुहुन्छ शिव पुराणमा यहाँ श्री सुतजी गोस्वामीजीले भन्नुभएको छ भगवान श्री हरिलाई विश्वरक्षाको दायित्व र भोग मोक्षको अधिकारको सामर्थ्य भगवान शंकरले दिनुभयो भनेर यहाँ दसौँ अध्यायमा वर्णन गरिएको छ अनि एका एघारौँ अध्यायमा भगवान शङ्करको पूजा कसरी गर्ने र त्यसको फल कस के प्राप्त हुन्छ कस्तो व्यक्तिले कस्तो कामना गर्ने व्यक्तिले कसरी भगवान शङ्करको कस्तो कस्तो
तिथिमा कस्तो कस्तो समयमा कसरी पूजा गर्ने त्यसको पनि वर्णन छ अत्यन्त यहाँ शास्त्रमा हाम्रा दैनिक क्रियाहरूका पनि वर्णन छन् यहाँ त दन्त धावनलाई पनि निषेध गरिएका कुराहरू पनि छन् जस्तो षष्ठी प्रतिपदा अमावस्या नवमी व्रतको दिन सूर्यास्तको समयमा रविवार र श्राद्धका दिनमा पनि दन्त धावन वर्जित गरिएको छ प्राचीन कालमा अहिले जस्तो दन्त फेनक पेस्ट प्रयोग गरेर दन्त धावन गरिँदैनथ्यो त्यतिखेर वृक्ष काष्ठबाट हामीले दन्त धावन गर्ने गरिन्थ्यो र वृक्ष काष्ठबाट दन्त धावन गर्ने क्रममा दन्तादिबाट रुधिरादि प्रवाह हुन सक्ने सम्भावना पनि हुन्छ र जो व्रतका बेलामा हाम्रो शरीरबाट रक्त आदिहरूको प्रवाह भएकोलाई अशुद्ध मानिन्छ त्यसैले पनि यस्ता कुराहरू आएको हुन सक्छ हामीले महापुरुषहरूको भावहरू यसमा अलग अलग बुझ्न सक्छौँ ईशान सर्वविद्यानां इत्यादि मन्त्रहरू छन् वेदमा तत्पुरुषाय विद्महे अघोरेभ्यो तघोरेभ्यथ घोर घोर तरेभ्य इत्यादि मन्त्रहरूद्वारा भगवान्का पञ्चमुखहरू छन् सद्यो जातं प्रपद्यामि वामदेवाय सद्यो जाता इत्यादि भगवान्का मन्त्रहरूद्वारा सबै भगवान्का मुखहरूको पूजा गर्ने अनि भगवान्लाई आह्वान गरेर अन्तमा फेरि भगवान्लाई प्रार्थनापूर्वक पूजा विसर्जन गर्ने सबै कुराहरू यान्त देवगणः सर्वे पूजामादाय मामविकीम् अविष्टफलदानाय पुनरागमनाय च हामीले आह्वान गरेका देवताहरूलाई अन्तमा फेरि पुनः आउने गरी जानुहोस् है भनेर प्रार्थना गर्दछौँ गृहस्थहरूका लागि सबैभन्दा महत्त्वपूर्ण दुईवटा कुरा छन् ध्यान दिनुहोला दुईवटा कुरा छन् एउटा देवी भागवतमा तिनवटा कुरा भनिएको छ गृहस्थोपि विमुच्येत श्राद्धकृत सत्यवाक् शुचिः तिनवटा कुरा गृहस्थको पनि मुक्ति हुन्छ यदि तिनवटा कर्म गरेको छ भने श्राद्धकृत देव पितृ कार्य गर्नु पर्यो पितृकार्य पितृतर्पण र श्राद्ध गर्नु पर्यो समयमा हामीले पितृकार्य गर्दाखेरि गतेमा तारिखमा गर्छौँ कि तिथिमा गर्छौँ सबैलाई थाहा छ तर अचेल जन्मदिन मनाउँदाखेरि कहिले मनाउने चलन छ गते तारिखमा मनाउन थालेका छन् गलत दिन मनाएर केही अर्थ छैन अब खोलिहाल्नुहोस् है चेत खोलिहाल्नुहोस् आज घर गएर कुण्डली पल्टाएर हेरेर मेरो जन्मतिथि कुन तिथि रहेछ भनेर पत्ता लगाएर भोलि आउँदा जान्ने भएर आउनु पऱ्यो है त हुन्छ राधे राधे अनि अब त्यो हाम्रा लाखौँ परिकार बनाउने चाहिँ त्यस्तो चाहिँ कौशलपूर्ण भूमिमा यस्ता अनेकन व्यञ्जनहरूले सजिएको धरतीमा विदेशीहरूसँग त मैले हिजो चर्चा गरेको थिएँ नि है उनीहरूसँग त एउटा पाउरोटी छ संसारभरि जहाँसँग यात्रा गर्नुहोस् त्यहाँ गएर खाने मान्छेहरूले त्यही पाउरोटी अनि अर्को केक उनीहरूको मिष्टान्न भोजन भनेकै केक हो हाम्रा लागि हजारौँ मिष्टान्नको पदार्थहरू छन् हाम्रा सांस्कृतिक भोजनहरू छन् ती चिजहरू बनाएर अष्टचिरञ्जीवीको पूजा गरेर अनि महापुरुषहरूबाट आशीर्वाद ग्रहण गरेर जन्मोत्सव मनाउनुपर्छ खासमा उत्सवै मनाउने भन्दा पनि मेरो 20 वर्ष पुग्ने व्यक्ति चाहिँ 20 वर्ष मरिसक्यो नि त 21 वर्षमा प्रवेश गर्यो 20 वर्ष मरिसक्यो अब त खुसी हुनुभन्दा पनि अब सचेत हुनुपर्छ अब होसमा आउनुपर्छ अब चिन्ता गर्नुपर्छ उठ जाग मुसाफिर भोर भई अब रेन कहाँ जो सोवत है उठ जाग मुसाफिर भोर भई अब रेन कहाँ जो सोवत है जो सोवत है सो खोवत है जो जागत है वो पावत चाहने व्यक्तिहरूले कम्तीमा गर्नै पर्ने अहिले हामीले तिनवटा कुरा भनेका थियौँ एउटा पितृकार्य गर्नुपर्छ श्राद्धकृत दोस्रो वाणी सत्य हुनुपर्छ झुट बोल्नु हुँदैन झुट बोल्ने व्यक्तिले जति पनि पुण्य आर्जन गरेको छ मुखबाट झुट बोल्ने बित्तिकै उसको पुण्य नष्ट भइसक्छ सकिन्छ झुट बोल्नु हुँदैन हाम्रो पुण्य तबसम्म सुरक्षित छ जबसम्म मुखबाट अशुद्ध वाक्य निस्किँदैन झुट वाक्य असत्य वाक्य निस्कियो भने हाम्रो पुण्य नष्ट भयो अनि शुचिः पवित्रता पवित्रता भनेको के हो अग्निबाट पवित्रता हुन्छ जलबाट पवित्रता हुन्छ अब मिट्टी माटोबाट पवित्रता हुन्छ पवित्रता भनेको वास्तवमा यो शरीर त मलमूत्रको भण्डार हो अहिले हामी बसिराखेका छौँ तर हाम्रो पेटमा मल छ दिशा भरिएको छैन हामी बाहिरबाट जतिसुकै नुहाए पनि चिटिक्क परे पनि
शरीर भित्र त मल पनि छ मूत्र पनि छ पिसाब पनि भरिएको छ दिशा पनि भरिएको छ तर भगवानको सेवा पूजाका लागि यथाशक्ति बाह्य बाहिरबाट शरीरमा शरीरलाई शुद्ध राख्ने वस्त्रलाई शुद्ध राख्ने पवित्र राखेर पवित्र भावले भगवानको भजन गर्नुपर्छ सूचीका नियमहरू शौचात स्वांगजुगुप्सा परैर संसर्गः एक पटक दिशा पिसाब गरेपछि 21 पटक हात धुन पर्ने माटो कहाँ कहाँबाट खोजेर ल्याएर सफा गर्नुपर्ने बारम्बार बारम्बार सफा गरेको छ शुद्धताका नियमहरू पालन गरेको छ केही छोयो भने पनि आचमन गरिहाल्नुपर्ने हात धोइहाल्नुपर्ने जुठो ग्लास कहीँ राख्यो भने पनि त्यो पनि पोछा लगाउनुपर्ने है बिस्तारामा बसेर कहिल्यै पनि भोजन सेवन नगर्नुहोला बिस्तारामा बसेर कहिल्यै आफूले सकेसम्म त बेडरुममा केही पनि नखानुस् त्यसमा पनि बेडरुम भाडामा बस्नुहुन्छ कोठा नै एकै ठाउँमा छ सुत्ने पनि त्यही हो भोजन बनाउने पनि त्यही हो भोग लगाउने पनि त्यही हो भने पनि बिस्तारा छोडेर तल बसेर अलग्गै प्रसाद ग्रहण गर्नुहोस् यस्ता केही कुराहरू पालन गर्नुपर्छ हामीले जान्नुपर्छ अनि हामीले सनातन धर्मको रक्षा गर्ने हो भने कम्तीमा सनातन धर्मको सार कुरालाई बुझाउँ के गर्यो भने हामी सनातनी बन्दछौँ हामी धर्म हिन्दू धर्मावलम्बी बन्दछौँ ध्यान दिनुहोला हाम्रा लागि दुई चारवटा कुरा महत्त्वपूर्ण छन् जो गर्नै पर्ने कुरा हो हिन्दू भनेर हामी केले चिनिन्छौँ एउटा हाम्रा लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो गाई गाईप्रतिको भक्ति गुवाहाटी भनेकै गाईहरू प्रशस्त बस्ने ठाउँ आसाम भनेकै प्राचीन गौ सेवा गर्ने ठाउँ गोभक्ति अर्को तुलसी कण्ठमा तुलसी धारण गर्ने व्यक्तिहरूको मृत्यु भयो भने ती व्यक्तिहरू कहिल्यै पनि नरकमा जानु पर्दैन कण्ठमा तुलसी धारण गर्ने व्यक्ति कण्ठमा रुद्राक्ष धारण गरेका व्यक्तिहरूको पनि मृत्युपछि कहिल्यै दुर्गति हुँदैन कसै कसैले सोध्नुहुन्छ तुलसी र रुद्राक्ष दुइटै धारण गर्ने इच्छा भयो भने धारण गर्न मिल्छ कि मिल्दैन धर्म सम्राट करपात्री स्वामीजीले कण्ठीमा तुलसी र रुद्राक्ष दुइटै लगाउनु भएको थियो शास्त्रमा सँगै धारण गर्न हुँदैन भन्ने खालको निषेधात्मक वाक्य भेटिँदैन धारण गर्न मिल्छ र पवित्र वस्तुहरू धारण गर्ने भेट्दाखेरि नमन गर्ने हाम्रो संस्कृतिमा हात जोडेर अभिवादन गर्ने आफ्ना मातापिता गुरुहरूलाई चरणमा प्रणाम गर्ने छोरी मान्छेहरूले आमा दिदीबहिनीहरूले गुरुहरूलाई पनि प्रणाम गर्दा टाढाबाट गर्ने अचेल चरणमै गएर ढोग्ने चलन चल्न थालेको छ यो शास्त्रीय परम्पराभन्दा हटेर गुरुहरू जति ठुलै शङ्कराचार्य भए पनि ठुलै जगद्गुरु आचार्यहरू भए पनि गएर आमा दिदीबहिनीहरूले उहाँहरूको चरणलाई छोएर प्रणाम गर्ने होइन पति इतर पति बाहेक अन्य कोही पनि परपुरुषहरूलाई स्पर्श गरेर प्रणाम नगर्ने भूमिमा पञ्चाङ्ग प्रणाम गर्ने पुरुषहरूले दण्डवत प्रणाम गर्ने भूमिमा लम्पसार परेर प्रणाम गर्ने आमाहरूले वक्षस्थलले पृथ्वीलाई टेकेर प्रणाम गर्नु हुँदैन त्यसैले आमाहरूले पञ्चाङ्ग प्रणाम गर्ने त्यसरी हो अनि हाम्रो सनातन धर्मको चाहिँ मूल परिचय भनेकै हामीले केही कुरा बुझौँ तुलसी हो रुद्राक्ष हो गाई हो हामीलाई चिन्ने के हो त शिखा सूत्र हो छोरी मान्छेहरूको विवाहित नारीहरूको सिउँदोमा सिन्दुर हो मङ्गलका चिन्हहरू हुन् पोतेहरू चुराहरूलाई पनि मङ्गलका द्रव्य मानिन्छ र मुखमा भगवान नाम हातले भगवानको सेवा भाव हृदयमा छ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः हिन्दूको लक्षण यही हो सबै सुखी हौन् जसले भन्छ त्यो हिन्दू हो ल हेर्नुहोस् संसारमा धेरै धर्महरू देखिन्छन् तर सबै सुखी हौन् कसैले भन्दैन सबै मुस्लिमहरूले मुस्लिमै बनाउनु भन्छन् क्रिस्चियनहरूले क्रिस्चियनै बनाउनु भन्छन् तर सनातन हिन्दू धर्मावलम्बीहरूले सबै सुखी बनाउनु भन्छन् सबै निरोगी बनाउनु भन्छन् सबैले राम्रो देखुन् कसैलाई दुःख कष्ट नहोस् भन्छन् योभन्दा ठुलो भाव पृथ्वीमा अर्को छैन हामी कति भाग्यमानी है हामी कति भाग्यमानी हामी त्यस्तो धरतीमा जन्मिएका छौँ जहाँ वैदिक सनातन संस्कृति छ जहाँका व्यक्तिहरू पृथ्वीको कल्याणका लागि प्रार्थना गर्दछन् जगत कल्याणका लागि जसको हृदय प्रार्थनामा डुबेको हुन्छ त्यसैले हामीले यो कुरा कम्तीमा हामी सनातनी सनातनी भनेको सदैव भएको
लाई सनातन भनिन्छ भगवानको नाम पनि सनातन हो सनातनस्त्वं पुरुषो मतो मे श्रीमद् भगवद् गीतामा भगवानलाई अर्जुनले मेरो मतमा हजुर सनातन पुरुष हुनुहुन्छ भयो यो हाम्रो धर्मको नाम सनातन किन भयो त भन्दा भगवानको एउटा नाम सनातन हो सनातन भगवानलाई प्रेम गर्नेहरूलाई सनातनी भनिन्छ राधे राधे भन्छ मैले त्यसैले हामी सनातनी हो वैदिक किन हो हाम्रो मूल ग्रन्थ वेद हो वेदलाई प्रमाण मान्ने भएको हुनाले हामीलाई वैदिक भनिएको हो हिन्दू शब्दको अर्थ के हो त हिन्दू शब्दको अर्थ हुन्छ हीनम तुषयति अब जान्ने हो जान्ने बन्नु पर्यो है हजुरहरूले पनि अरूलाई सिकाउन अरूलाई भन्न जान्नु पर्यो कसैले हजुर हिन्दू किन हो हिन्दू शब्दको अर्थ के हो भने भन्न सक्नुहुन्छ हिन्दू भन्ने शब्दको अर्थ भन्न जान्नेहरूले एकचोटि हातमाथि गराउँछ ल त हिन्दू भन्ने शब्दको अर्थ के होला होला त भनौँ त सुन्नुभएको छैन ल ठिक छ केही छैन म हजुरहरूलाई भन्छु अब चाहिँ याद गर्ने ल अब चाहिँ हजुरहरूले जसलाई पनि भन्न जान्ने हुनु पऱ्यो हीनम दुषयति इति हिन्दू हो हीन भावनालाई टाढा राखेर अर्काको हिंसया दुयते चित्तम यस्य स हिन्दू हो अर्काको दुःख देखेर पग्लिने व्यक्तिलाई हिन्दू भनिन्छ अर्काको दुःखमा रमाउने व्यक्ति चाहिँ अहिन्दू हो अर्काको दुःखमा पग्लिने व्यक्तिलाई हिन्दू संत हृदय नवनीत समाना संत हृदय नवनीत समाना कहा कवि न पर कहे न जाना परिताप द्रवही नवनीता पर दुख द्रवही संत सुपुनीता नौनी आफै भित्रको तातोले पग्लिन्छ आफै छन् अर्काको दुःखले अर्काको दुःखले जो पग्लिन्छ अर्काको दुःख देखेर जसको हृदय द्रवित हुन्छ त्यस्तो व्यक्तिको नाम हिन्दू हो हामी गर्वले भन्नुपर्छ हामी हिन्दू हौँ पृथ्वीमा योभन्दा उदार संस्कृति योभन्दा उदार परम्परा योभन्दा महान परम्पराको केही छैन आफू मरेर दधिचीसँग देवताहरू प्रार्थना गर्न गए दधिचीले आफैले देवताहरूको कल्याणको लागि आफ्नो शरीरको हड्डीलाई दान गरिदिए समाधिबाट शरीरलाई त्याग गरिदिए र शरीरलाई नै दान गरिदिए अरूको भलोको लागि आफ्नो हानि पनि सहेर अरूको गर्छन् भलो सन्तले आफ्नो हानि नपारी गर्छ अरूको उद्धार सामान्यले अर्कालाई बिगारी आफू बनिने त्यो राक्षसी काम हो व्यर्थै जो अरूलाई पिर्छ उसको जान्दिन कि नाम हो भर्तृहरिका संस्कृत पङ्क्तिलाई जगन्नाथ गोरागाईजीले नेपालीमा पद्य अनुवाद गर्नुभएको छ एके सत पुरुष परार्थ घटका स्वार्थान परित्यज्य इत्यादि पङ्क्तिहरूलाई त्यसैले दधिची ऋषिले भगवान् शङ्करको आराधना गरेर भगवान्बाट आफ्नो शरीरको हड्डी वज्र बन्ने वरदान पाउनुभएको छ शिवपुराणमै कथा छ र अर्को कुरा हामीले ध्यान दिनै पर्ने कुरा हामीहरूले भोजन गर्दाखेरि के भोजन गर्ने के नगर्ने कुरा हामीलाई थाहा छ कि छैन अनि कसरी गर्ने त्यो पनि थाहा छ कि छैन पकाउने कसरी त्यो पनि थाहा छ कि छैन भगवान्लाई भोग लगाउँदा भन्ने नेपालीमा आचार्य खेमराज केशव शरण गुरुले बनाएको मन्त्र कण्ठ त पक्कै होला यहाँ छ प्रभु भक्तिले भोग यो सामु ल्यायौ सबै हो हजुरको हजुरमै चढायौ प्रभु भक्तिले भोग यो सामु ल्यायौ सबै हो हजुरको हजुरमै चढायौ कला के रसीलो र मीठो छ यसमा कला के रसीलो र मीठो छ यसमा भाइ प्रेम मात्रै
प्रभुलाई अर्पण गर्नुस् प्रेमले यसरी प्रेमले अर्पण गर्नुस् कि हजुरको प्रेमलाई स्वीकार गरेर भगवान् अप्रकट भएर अदृश्य भएर स्वीकार त सदैव गर्नुहुन्छ नै प्रकट भएर प्रभुलाई लिन मन लागोस् हजुरको हातबाट खान मन लागोस् त्यति प्रेमले प्रभुलाई पुकार्नुहोस् बोलाउनुहोस् प्रभु लिदिनुहोस् पाउमा भक्तहरूका प्रसङ्ग सुन्नुभएको होला भगवान् प्रकट भएर जबसम्म खाँदै खान स्वीकार गर्नु भएन तबसम्म भक्तहरूले आफूले लिँदै लिनु भएन अनि बाध्य भएर भगवान् आउनुभएको छ भगवान्लाई म अब प्राप्त गर्ने कार्य बाहेक भगवान्को सेवा बाहेक अर्को केही गर्दिनँ भन्ने सङ्कल्प नै 99% भगवत प्राप्तिको साधन हो 99% यो सङ्कल्प जाग्यो बस हामी भगवान्को नजिक बन्यौँ यो कुरा हामीले मनन गरौँ भगवान्लाई भोग लगाऊँ भोग लगाउँदाखेरि हामीले अपवित्र वस्तुहरू जस्तो हिंसाबाट प्राप्त भएका वस्तुहरूलाई स्वीकार नगरौँ नशाजन्य पदार्थहरूलाई स्वीकार नगरौँ त्यो भगवान्ले पनि लिनुहुन्न र शिवपुराणभरिमै शिवजीले गाजा खानुहुन्छ भनेर लेखेको एक ठाउँमा पनि भेटेको छैन 24,000 श्लोक छन् गुरुजी अनन्त शरण गुरुदेव मैले कतिचोटि यो खोजी गरिराखेको छु कहीँ कहीँ दक्षादिले चाहिँ गाली गर्ने क्रममा अभक्ष भक्षक भन्ने शब्द प्रयोग गरेको देखिन्छ तर गाजा खाएको धतुरो खाएको यस्तो खाएको भनेर वर्णन गरेको कहीँ पनि देखिएको छैन उहाँलाई तिरस्कार गर्ने अपमान गर्नेहरूले समेत पनि त्यसरी चाहिँ व्याख्या गर्न सकेका छैन अनि हामीले भगवान्लाई दोष लगाएर दोष दिएर अनि आफू चाहिँ पाप कर्ममा लिनुहुन्छौँ शिव गजडी होइन
भांग खाने भंगी बने होइन भगवान शंकर ने विष पिउनु भएको हो उहाँले विष पिएको कथा शिव पुराणमा पनि छ भागवतमा पनि छ ततः करतली कृत्य व्याप्य हालाहलम विषम अवक्षयन महादेवो भगवान भूत भावना भगवान शंकर ने सुधा पान गर्ने बने देव सारा विषय पान गरछन महादेव प्यारा विषय पान गरछन महादेव प्यारा अमृत पिउने हरु त देवता मात्रै हुन् विष पिउने देव देवता हैन देवताका पनि देवता देवादिदेव महादेव हुनुहुन्छ विष पिउनु धेरै ठुलो कुरा हो जगत को कल्याण का लागि जगत को रक्षा का लागि वहाँले अमृत देवतालाई बाँडेर आफूले विष पिउनु भएको छ हामीले पनि संघर्ष गरौँ वाचन्जेल तपस्या गरौँ कष्ट सहेर पनि जगत धर्म को रक्षा राष्ट्र को कल्याण विश्व कल्याण उन्नति का लागि लागिरहौँ निरन्तर तपस्या गरिरहौँ यही नै तपस्या हो सृष्टि को पनि वर्णन छ यहाँ रुद्र संहितामा यहाँ भगवानलाई जलधारा द्वारा भगवान शंकरलाई अभिषेक गर्ने कुराको वर्णन छ त्यही विष्पान गरेर गोसाई कुण्डमा गएर त्यो पर्वतमा त्रिशूलले प्रहार गर्नुभयो त्यहाँबाट तीनवटा धारा त्रिशूलका तीनवटा टुप्पा धरतीमा गडेपछि हिउँमा गडेपछि तीनवटा धारा निस्क्यो त्यसलाई त्रिशूल धारा भनिन्छ गोसाई कुण्ड पुग्नु भएको छ हजुरहरू मध्ये कोही गोसाई कुण्ड जानुभएको छ भने त्यहाँ त्रिशूल धारा देखिन्छ त्यहाँबाट निस्किएका तीनवटा धाराहरूबाट तल जमा भयो पानी कुण्ड बन्यो इन्द्रियहरूलाई जितेका गोस्वामी शिवजीले कुण्ड बनाउनु भयो त्रिशूल धाराद्वारा त्यहाँ बनेको कुण्डलाई गोस्वामी कुण्ड भनिन्छ अनि त्यो त्रिशूल धाराबाट उत्पन्न भएर बनेको गोसाई कुण्डबाट त्रिशूल धाराबाट उत्पन्न भएर बगेकी नदीलाई त्रिशूली भनिन्छ त्रिशूली त्यसैले त्रिशूलीको मिलन गण्डकीसँग देवघाट धाममा हुन्छ है आचार्य खेमराज केशव शर्मा गुरुले देवघाटमा आश्रम बनाउनु भएको छ एकचित्त भई बसौँ अब देवघाटमा भनेर पनि कति घाटमा इत्यादि भजनहरू छन् हाम्रो आज कथा प्रसङ्ग धेरै छ झाँकी बाँकी छ समय धेरै छैन त्यसैले म अलि छिटो छिटो लिएर जान खोज्दैछु ब्रह्माजीका सन्तानहरूको वर्णन छ अनि दक्ष प्रजापतिकी छोरी सतीसँग भगवान् शङ्करको विवाहको कथा प्रसङ्ग छ यही प्रसङ्गमा एउटा ब्राह्मण एउटा छोराछोरीलाई संस्कार दिनुपर्छ भन्ने कुरामा एउटा गजबको कथा प्रसङ्ग छ यहाँ सत्रौँ अध्यायमा ध्यान दिनुहोला मैले यो प्रसङ्ग हजुरहरूलाई संक्षेपमा यो कथा नछोडिकन भन्न चाहन्छु एकपटक भगवान् शङ्करका एकजना भक्त ब्राह्मण हुनुहुन्थ्यो एकजना दीक्षित ब्राह्मण हुनुहुन्थ्यो ती दीक्षित ब्राह्मण को घरमा एउटा छोराको जन्म भएको छ उनी ती दीक्षित ब्राह्मण राजाद्वारा सम्मानित ब्राह्मण हुन् उनकी पत्नी पनि देव पूजामा तत्पर पति सेवामा परायण अत्यन्त पतिव्रता छिन् ज्ञानी छन् तर अलिअलि उनको पतिव्रता धर्ममा बाधा हुन थाल्यो पतिव्रता धर्म भनेको परपुरुषहरूको सङ्गत गर्दैमा परपुरुषहरूको संसर्ग गरेर मात्रै पातिव्रत्य नष्ट हुने होइन पतिव्रता धर्म भनेको पतिलाई देवता मानेर पतिलाई भगवानको स्वरूप मानेर हर अवस्थामा पतिलाई सम्मान गर्ने नारीलाई पतिव्रता नारी भनिन्छ पत्नी बाहेक संसारका समस्त नारीहरूलाई आमा समान देखेर एक नारीमै रमाउने एक नारीमै जीवन बिताउने व्यक्ति फेरि सतीव्रता हुन्छ पुरुषहरू पनि सतीव्रत हुन्छन् सतीव्रत नरह पतिव्रता नारी अब उनले अलि अलिकति छोरालाई भने जस्तो संस्कार दिन चाहिँ आमाले जानिनन् यहाँ बाउ र आमामा छोरालाई सन्तानलाई संस्कार दिने कार्य चाहिँ आमाको हो भन्ने कुरा शिव पुराणले बताएको छ यहाँ ध्यान दिनुहोला एउटा कुरा यहाँ गजबको कुरा लेखेको छ काम्पिल्य नगरमा सोमयाग गर्नेवाला कुलमा यज्ञ विशारद यज्ञ विद्याका विशारद अत्यन्त यज्ञदत्त नामै यज्ञदत्त छ त्यस्ता दीक्षित ब्राह्मणका एकजना छोरा छन् ती छोराको नाम हो गुणनिधि गुणको खानी निधि भएर गुणनिधि नाम राखिएको छ तर त्यो छोरा चाहिँ घरमा बाबाले सन्ध्या सिकाइदिनुभयो व्रतबन्ध गरिदिनुभयो है सन्ध्या वन्दन गर्ने भगवान्को पूजा गर्ने आराधना गर्ने वेदपाठ गर्ने गायत्री जप गर्ने सबै कुरा सिकेको छ तर कुसङ्गमा परेर सानैदेखि
जुवा तास खेल्नमा लाग्ने भएछन्। उनी अलिकति खानपान अशुद्ध असत्सङ्गका कारण कुसङ्गी जनहरूको कारणले गर्दाखेरि उनी बिग्रिन पुगेछन्। पिताजीसँग त बोल्न सक्ने सामर्थ्य छैन, तर आमालाई चाहिँ धम्क्याएर सम्पत्ति लिएर जाँदा रहेछन् जुवा खेल्नका लागि। आमासँग उहाँहरूको विवाहको अत्यन्तै बहुमूल्य मुद्रिका औँठी पनि लिएर गएछन्, त्यो पनि जुवामा हारेछन्। आमाको अत्यन्त बहुमूल्य साडी पनि लिएर गएछन्, त्यो पनि हारेछन्। हात्तीको दन्तबाट सुशोभित चन्चिकादेखि लिएर अनेक प्रकारका द्रव्यहरू घरमा सुशोभित थिए, ती सबै लिएर अर्पण गरिसकेछन्। तर दीक्षित ब्राह्मणलाई आजसम्म केही पनि थाहा छैन। खै छोरा भनेर घरमा खोज्नुहुन्छ आफू पूजा आदिबाट फर्किएर आएपछि। अनि ब्राह्मणले सोद्धा ब्राह्मणीले भर्खरैसम्म त यहाँ देव पूजा आदि गरेर यहाँ पाठहरू गर्दै थियो, मन्त्रहरू जप गर्दै थियो, अहिले साथीहरूसँग खेल्न गएको होला भनेर ढाँटिदिनुहुन्थ्यो, झुट बोलेर आमाले छोरालाई बचाउनुहुन्थ्यो। ल हेर्नुहोस्, आमाले बचाइदिनु भयो, अब यहाँनिर गल्ती भयो, यो गर्नु हुँदैन। बच्चालाई एउटा गल्ती देख्ने बित्तिकै सुधारिहाल्ने, उसलाई राम्रो बनाइहाल्ने, उसलाई प्रेमले हुन्छ कि साम दाम दण्डभेद, उसलाई अरू थप बिग्रिनका लागि वातावरण दिनुहुँदैन। एकचोटि त अचम्मको घटना घटेछ, ती ब्राह्मणले कुनै जुवा खेल्ने जुवारीको हातमा अत्यन्तै विलक्षण बहुमूल्य आफ्नो विवाहको मुद्रिका देखेछन्। आफ्नो घरको मुद्रिका जुवा खेल्ने जुवारीको हातमा देखेपछि ब्राह्मण झसङ्ग भए, कसरी आइपुग्यो यो? त्यसपछि त ब्राह्मणले सोधे जुवारीलाई, यो कहाँबाट आयो तिमीसँग भनेर भनेपछि, तिम्रा छोराले जुवामा हारेको हो। अब त भयो, ब्राह्मणले छोरालाई सम्झाएर सुधार गर्ने प्रयास गरेनन्, छोरा धेरै नै बिग्रिसकेछ भन्ने कुरा थाहा पाइसकेपछि घरमा आएर श्रीमतीलाई सोधेछन्, मेरो मुद्रिका कहाँ छ ल्याउ, तिम्रो साडी कहाँ छ ल्याउ, अरू घरका यी पात्रहरू वस्तुहरू छोराले यो हारेको छ त्यहाँ भनेर सुनाइदिए, मागे। अनि उनले भनिन्, देव आज त मैले कता राखेको नि त्यो मुद्रिका पनि मैले खोज्न सकिनँ, म कुनै बेला अलिक फुर्सदमा अलि आज त अलिक व्यस्त पनि छु भनेर कुरा मिलाएन। तर ब्राह्मण आज धेरै नै रिसाइसके, एकाएक ब्राह्मणले छोरालाई घरबाट निकालिदिए, अब तिमी घर कहिल्यै नफर्किनु, हे देवी भोजन गर्न आउनुहोस् भनेर श्रीमानलाई बोलाइन् ती दीक्षित ब्राह्मण यज्ञदत्तलाई श्रीमतीले। उनले त अत्यन्त रिसाएर भने, मैले अर्को एउटी कन्यालाई विवाह गर्छु, मैले जबसम्म अब अर्को विवाह गर्दिनँ, अर्को ब्राह्मणकी कन्यालाई लिएर आउँदिनँ, तबसम्म विवाह नै के अरे भोजन नै गर्दिनँ भनेर प्रतिज्ञा गरेँ। कथा शिव पुराणमा छ, जस्ताको तस्तै मैले हजुरहरूलाई सुनाएँ, यो उचित अनुचित हजुरहरूले विचार गर्नुहोस्, तर यो हाम्रो शिक्षाका लागि हो। एउटा सन्तानलाई राम्रो शिक्षा दिने दायित्व आमाको हो, बिग्रन दिनु हुँदैन। श्रीमानलाई झुट बोल्नु हुँदैन थियो नि त पहिलेदेखि नै, अलिअलि अलिअलि छोरा कुसङ्गमा लाग्दा नै श्रीमानलाई थाहा दिएर हाम्रो छोरा त यसरी गएको थाहा पाइयो भनेर सुनाएको भए पिताले पनि प्रयास गर्नुहुन्थ्यो, बिग्रन दिनुहुन्थेन। छोरालाई घरबाट निकालिदिनु भयो, उहाँले त अर्को विवाह गरेर बल्ल भोजन गर्नुभयो। अनि त्यो छोरा चाहिँ डुल्दै डुल्दै गयो, कसैले केही खान दिएनन्। अब शिवरात्रिको व्रतको बेला शिव मन्दिरमा आउने पुगेछन्। शिव मन्दिरमा पुगेका ती गुणनिधि नाम गरेका छोरा, त्यहाँ पनि प्रसाद भगवान्लाई भोग त लगाइएको थियो, तर भोग लगाएर भित्रै राखिएको थियो, अरू व्यक्तिहरू भक्तहरू बाहिर बसेर प्रभु भक्तिले भोगयो सामुल्यायो गर्दै थिए, प्रार्थना गर्दै थिए। उनलाई त भोग लागेर आत्तिएका छन्, उनी कता कताबाट मन्दिरभित्र छिरेर त्यो भगवान्लाई अर्पण गरेको त्यो भोग, भगवान्को जो प्रसाद थियो त्यो गएर प्रसाद उठाएर लिन भनेर भित्र गएछन्। अँध्यारो भएको हुनाले आफूले लगाएको उत्तरीय वस्त्रलाई जलाएर उज्यालो बनाएछन्। अनि प्रसाद लिए, केही प्रसाद लिए पनि केही लिएर अब पर गएर लिन्छु भनेर जाँदा खोज्दै थिए, आउँदाखेरि कोही भक्तको पाउमा लाग्यो, कोही हतार हतार गरेर यो को मान्छे चाहिँ यहाँबाट भागेर जान लाग्दैछ त भनेर, रातिको बेला थियो त अँध्यारो थियो, को मान्छे यहाँ हतार हतार गरेर भाग्न लाग्यो त भनेर समाजले त्यहाँ कुरा गर्यो। त्यसपछि त ए यहाँ त कोही चोर पसेछ, मन्दिरभित्र पसेर त्यसले के उठाएर हिँड्यो भनेर मान्छेले कुट्न थालेछन्। राज्यका ती पुररक्षकहरूले पुलिसहरूले पनि उसलाई समातेर कुटेछन्।
अब त्यसलाई अन्तिम दिन आएको रहेछ त्यही कुटाईबाटै त्यो यज्ञदत्तका छोरा गुणनिधिको प्राण गयो त्यसपछि त यमदूतहरू लिन आए त्यत्तिकैमा त भगवान् शङ्करका गणहरू पनि पार्षदहरू पनि आएछन् ल हेर्नुहोस् शङ्करका पार्षदहरू आए र यो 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 ब्राह्मणलाई तिमीहरूले नलैजाऊ यसमा तिमीहरूको अधिकार छैन भनेर रोके किन हामीले नलाने भनेर भन्दा उसले मृत्युको दिनमा अन्तिममा भोकै बसेर भगवान्को व्रत बसेको छ प्रसाद बाहेक अरू केही लिएको छैन भगवान्लाई अर्पण गरेको चिज मात्रै लिएको छ दोस्रो तेस्रो भगवान्लाई दीपक बालेको छ अरूले त अरू कपासको बत्ती बाल्छन् उसले त आफ्नै कपडाको बत्ती बालेर भगवान्लाई उज्यालो बनाएको छ ल मृत्युकै क्षणमा भए पनि उसले भगवान्को शिव मन्दिरमा गएर दीपक बालेर उज्यालो बनाएको छ अब ऊ शिवको अधीनमा छ ऊ अब यमराजको अधीनमा हुँदैन यज्ञदत्तका छोरा त्यो गुणनिधिको कथा ऊ चाहिँ त्यसपछि कामपिल त्यसपछि फेरि अरिन्दम राजाको छोरा दम भएर उनी जन्मिए त्यसपछि आफू राजा भएर अर्को जन्ममा राजा भएर जन्मिए अघिल्लो जन्ममा उनलाई त्यो दीपदान गरेको हुनाले शिवका पार्षदहरूले बचाएको कुराको याद भएको हुनाले उनले त अब त सबैलाई भगवान् शङ्करको भजन गर्नु शिव मन्दिरहरूमा भगवान्का मन्दिरहरूमा बत्ती बाल्नु दीपक बाल्नु भन्ने पूर्ति गरिदिए राज्यभरि सबै इलेबत्ती बाल्ने कार्य गर्न थाले भगवान्को सेवा गर्न थाले त्यो कारणले गर्दाखेरि अर्को जन्ममा तिनै गुणनिधि नै यता अरिन्दम पुत्र दम भएका थिए भने तिनै दम नै अर्को जन्ममा कुबेर बन्न पुगे कुबेरको पूर्व जन्मको कथा हो यो भगवान्को शिवको मन्दिरमा गएर दीपक बालेको प्रभावले र अरू पनि धेरै व्यक्तिहरूलाई भगवान्को बत्ती बाल्ने प्रेरणा जगाएको हुनाले कुनै कुबेर बन्न पुगेर भगवान् शङ्करका अनुचर बने र यसको कथाको प्रसङ्ग यहाँ शिवपुराणमा वर्णन गरिएको छ र माता सतीको पावन कथा भने श्री सुखजी गोस्वामीजीले बताउनुहुन्छ दक्ष प्रजापतिकै छोरी सतीजीसँग भगवान् शङ्करको विवाह त भयो तर एकपटक भगवान् राघवको परीक्षा लिन जाने क्रममा उहाँले भगवान् शिवसँग झुट बोल्नुभयो जानुभयो परीक्षा लिन के को परीक्षा लिन्थे नि उहाँ त भगवानै हो गरे अनि मैले प्रणाम गरेर आएँ भनेर झुट बोल्नुभएको थियो त्यतिखेर भगवान् शङ्करले मनले सतीलाई परित्याग गरिदिनुभयो तर भगवान् शङ्करले एउटा प्रतिज्ञा गर्नुभएको थियो सती बाहेक मैले अर्की कोही पनि नारीलाई कहिल्यै पनि विवाह गर्ने छैन भनेर भगवान् शङ्करले प्रतिज्ञा गर्नुभएको थियो तिनै सती दक्षको आफ्नो पिताको यज्ञमा घर निमन्त्रित नहुँदा पनि पतिसँग जबरजस्ती आज्ञा लिएर गइन् तर भगवान् शङ्करको अपमान भएको देखेर उनी अत्यन्त चिन्तित भएर स्वस्थानीमा त हजुरहरूले यतातिर स्वस्थानी पढ्ने पाठ गर्ने चलन होला यता पनि स्वस्थानीमा त हजुरहरूले कुण्डमा हाम फालेको भन्ने कथा सुन्नुभएको छ शिवपुराणमा र भागवतमा कुण्डमा हाम फालेको कथा छैन यहाँ चाहिँ भागवतमा त पहेँलो वस्त्र लगाएर यज्ञको कुण्डको छेउमा बसेर उत्तरतिर फर्किएर उहाँले योगाग्निद्वारा शरीरलाई जलाउनुभयो अग्निदाह गर्नुभयो भनेर वर्णन गरिएको छ शिवपुराणमा पनि उहाँले आफ्नो शरीरलाई दाह गर्नुभयो योगाग्निद्वारा भनेर भनिएको छ कुण्डमा आम फालेको कुराको वर्णन छैन त्यतिखेर माता सतीको शरीरबाट अग्नि ज्वाला ज्वालामाला ज्वालादेवी प्रकट भएर पहाडमा गएर बस्नुहुन्छ ठाउँ ठाउँमा ज्वाला अग्नि ज्वाला ज्वालादेवी प्रकट भएको कथा पनि यही नै कथा हो त्यसपछि सतीदेवीको प्राण त्यागपछि भगवान् शङ्करले वीरभद्रलाई प्रकट गरेर यज्ञ विध्वंसका लागि पठाइदिनुभयो तर भृगु ऋषिले मन्त्रबलद्वारा तपोबलद्वारा पहिले त वीरभद्रसहित शिवगणहरूलाई पराजित गरेर पठाइदिए अनि भगवान् शङ्करले विशिष्ट शक्तिले युक्त गरेर पुनः यज्ञ विध्वंसका लागि पठाइदिनुभयो त्यसपछि यज्ञ विध्वंस भयो दक्ष प्रजापतिको पनि शिरच्छेदन भयो पछि भगवान्को शरणमा परेर प्रार्थना देवताहरूले सबैले गरेर भगवान् शङ्करलाई खुसी बनाए दक्ष प्रजापतिलाई पनि भगवान्ले शिर जोडिदिनुभयो जीवित गराइदिनुभयो यहाँ चाहिँ बोकाको टाउको जोडियो भन्ने कुरा चाहिँ भागवत के अरे शिवपुराणमा छैन फेरि शिवपुराणमा पुराणहरूमा पनि एउटै कथा प्रसङ्ग पनि केही केही फरक कल्पभेद अनुसार फरक फरक हुन्छ र पुनः भगवान् शङ्करले जीवित गराइदिनुभयो भन्ने कथा प्रसङ्ग छ त्यसपछि दक्ष प्रजापति हिजोसम्म शिवका निन्दक थिए तर अब चाहिँ उनी भगवान् शङ्करका परम भक्त बनेका छन् तर सती माताको चाहिँ
अन्त्येष्टि पछि सती माताको अन्त्य लीला पछि तिनै सती नै हिमालय राज पर्वतकी छोरी पार्वती बनेर जन्म हुनुहुन्छ। यहाँ ऋषिहरूले सोधेका छन् उनकी आमा मेना इत पितृहरूकी कन्या हुन्, यिनी कसरी धरतीमा आएकी थिइन्, यसको पनि कथा प्रसङ्ग भनिदिनुहोस्। त्यसपछि यो कथा प्रसङ्ग सुनाउनुहुन्छ। एकपटक दिव्य ब्रह्मसभामा देवसभामा शनकादिहरूको आगमन हुँदा सबैले उठेर अभिनन्दन गरेर स्वागत गरे। निम्बार्क परम्परा शनकादि ऋषिहरूबाट परम सुरु भएको परम्परा हो, हजुरहरूले जान्नै पर्ने। निम्बार्क सम्प्रदाय भनेको निम्बादित्य आचार्य निम्बार्क भगवान् निम्बार्कबाट यसको चाहिँ ज्ञान विधि परम्परा चाहिँ विस्तार भयो, तर यसको आदि परम्परा चाहिँ शनकादिबाट भएको हो। श्री ब्रह्म रुद्र शनका चत्वार सम्प्रदायिनः इत्यादि पुराणहरूमै भनिएको छ। श्री परम्परा, ब्रह्म परम्परा, रुद्र परम्परा र शनकादि परम्परा शास्त्रहरूमा निम्बार्क परम्परालाई शनकादि परम्परा भनेर भनिएको छ। शनकादिहरूको आगमन भयो, सबै उठेर अभिनन्दन गरे, तर पितृका ती तिनजना कन्या मेना धन्य कलावती तिनवटा दिदीबहिनीहरू चाहिँ भगवान्को लीलाले हो थाहा पाएनन्। उनीहरू उठेर अभिनन्दन गरेनछन्। आफूभन्दा श्रेष्ठजनहरूलाई त स्वागत गर्नुपर्छ, अभिनन्दन गर्नुपर्छ, गर्न सकेनन्। उनीहरूले धरतीमा गएर मनुष्यकी पत्नी बन्न परोस् भनेर श्राप दिनुभयो। तिनै श्रापका कारणले गर्दा जेठी मेना हिमालय राज पृथ्वीमा जन्म लिएर हिमालय राज पर्वतकी श्रीमती बनिन् मेनका। अर्की धन्या जनकपुरमा जनक महाराजकी अर्धाङ्गिनी बनिन्, जसबाट श्री जानकीजीको जन्म भयो, सीताजीको प्राकट्य भयो। अनि अर्की कान्छी चाहिँ जो हुनुहुन्छ उहाँ चाहिँ कलावती, उहाँ चाहिँ वृषभानुकी पत्नी कीर्तिदा बन्नुभयो। त्यतिखेर यहाँ राधा रानीको नाम आएको छ शिवपुराणमा, कीर्तिदाकी छोरी राधा हुनुहुनेछ। भगवान् श्रीकृष्णलाई गुप्त रूपले प्रेम गरेर रिझाउनुहुनेछ भन्ने कुराको वर्णन श्री शिव महापुराणमा गरिएको छ। अनि माता पार्वतीको जन्मको कथालाई पनि अलिकति यहाँ वर्णन गरिएको छ। माता सतीको अन्त्यपछि सम्पूर्ण देवताहरूले भगवान् शङ्करलाई गएर प्रार्थना गर्छन्, प्रभु जगतमा असुरहरूको संहारका लागि हजुरले विवाह गरिदिनुपर्छ। भगवान् शङ्करले भन्नुहुन्छ, मैले सती बाहेक अर्को विवाह नगर्ने प्रतिज्ञा गरेको छु। यदि सती नै अर्को स्वरूपमा आएर पाणिग्रहण हुन्छ भने ठिकै छ, तर अरू कसैसँग म विवाह गर्दिनँ भनिदिनु हो। त्यसैले पनि देवताहरूले सती माताको पुनर्जन्म होस्, रिबर्थ होस् भनेर उनीहरूले बारम्बार प्रार्थना गरे। त्यही भएर हिमालय राज पर्वतलाई आएर उनकी पत्नी मेनालाई आएर हजुरहरूले भगवतीको प्रार्थना गरेर आफ्नो छोरी भएर जन्म लिनका लागि तपस्या गर्नुहोस् भनेर भन्नुभयो देवताहरूले। त्यसपछि दुवैजनाले भगवान्को आराधना गर्नुभयो, माता भगवती दुर्गा पार्वतीको आराधना गर्नुभयो। देवकीको चरणको पूजा गरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला, देवी तिम्रो चरणको पूजा गरौँला, देवी तिम्रो चरणको पूजा गरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला। जति पनि प्राणीहरू धरती गगनमा, जति पनि प्राणीहरू धरती गगनमा, राधा लक्ष्मी रूप तिम्रो अति शोभित, राधा लक्ष्मी रूप तिम्रो अति शोभित, गौरी गङ्गा तुलसी काली मनै मोहित, गौरी गङ्गा तुलसी काली मनै मोहित, देवी तिम्रो चरणको पूजा गरौँला, देवी तिम्रो चरणको पूजा गरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला।
भक्ति जगाइयो मानव काली दयामा भक्ति जगाइयो मालिक है न सेवक बनने पानी बसाइयो मालिक है न सेवक बनने पानी बसाइयो देवती प्रचरण को जगनौला देवती प्रचरण को जगनौला भक्ति गंगा स्नान करी पार तरौला भक्ति गंगा स्नान करी पार तरौला भक्ति गंगा स्नान करी पार तरौला जगजननी भगवती अम्बा को तपस्या गर्न भयो तपस्या बाट माता भगवती आद्या शक्ति भगवती प्रकट हुनु भयो फिर वरदान दिनु भयो हे माता पिता हजुरहरुको भक्ति र प्रार्थनाबाट म अत्यन्त